विवाह गरेर मात्रै मिल्छ र यो बुद्धिमानी पनि हुन्छ सन्दीपलाई. अब ठिक छ, अरू जेसुकै भए पनि उसलाई एउटा ठुलो लेसन पनि पछिको केटीको परिवारहरूले चाहिँ अब बिहाको प्रस्ताव राख्ने हो. हजुर, जसरी पल शाहको केसमा पनि अब केटी पक्षबाट चाहिँ मान्छे अब बिहाको प्रस्ताव राखेको, उसले बिहा गर्न मन्जुर पनि गरेको, तर केही समय पर्खौँ भनेको, केही समय मन्जुर त गर्यो तर यसले चाहिँ मजाले खालि यो केसलाई अगाडि नबढोस् भनेर मन्जुर गरेको, तर चाहिँ कुरा गर्दैन यसले भन्ने कुराहरू कता कताबाट हुन थालिसकेपछि नत्र भनेदेखि त पल शाहको त अझ कतिसम्म देखिन्छ भने उसलाई फसाएरै छाड्ने भनेर हाका चाहिँ मजाले त्यो षड्यन्त्रको तानाबाना बनेको, षड्यन्त्रका योजना बनेको, त्यो षड्यन्त्रका छलफल गरिरहेको अडियो नै भएर सिसिटिभीका फुटेजहरू खोज्दाखेरिमा उनीहरू सँगसँगै उता गएको यता आएको, त्यो सिसिटिभीको फुटेजबाट सँगसँगै उता गएको सँगसँगै यता आएको देखिन्छ. अब कोही मान्छे सँगसँगै हिँडे हिँड्दा हिँड्न साथ सँगसँगै उता अब भक्तपुरमा पनि सँगसँगै अब यतातिर तिलगङ्गाको चाहिँ मजा काठमाडौँ इन छेउछाउतिरको पनि सिसिटिभी फुटेजमा पनि यसबाट फुक्ने चाहिँ यो गाँठो चाहिँ कसरी फुक्ने? यो यसो छ, के छ भनेदेखि अब पहिले चाहिँ कानुनहरू कस्ता थिए भनेदेखि अलिक पोजिटिभ वेमा जाने भन्ने थियो, पोजिटिभ वेमा जाने भन्ने थियो. कानुन नै चाहिँ मजाले कानुनको सिद्धान्त पनि त्यो नै हो, सकेसम्म चाहिँ मजाले पोजिटिभ वेबाटै लानुपर्छ. र त्यस्तो चाहिँ के छ भनेदेखि त्यस्ता केसहरू जो चाहिँ वास्तवमा यिनीहरू चाहिँ यसरी मिल्न सकिन्छ भनेर चाहिँ न्यायाधीशले सम्झाउँदाखेरि माने भने तपाईँहरूले यसरी चाहिँ यो निकासमा जानुहोस्, यो मिल्न बिन्दुमा जाँदा ठिक होला भनेर सल्लाह दिँदाखेरि माने भने त्यसपछि त्यो केसलाई चाहिँ त्यो ट्रिब्युनल मन्जुर गऱ्यो भनेदेखि त छेकथुन गर्न हुँदैन भन्ने नै हो, यहाँ रोक्न हुँदैन, यहाँ त्यो पनि रोक्न खोज्ने भनेर हुन्छ. हामीले चाहिँ कानुन यस्तो बनाएको छौँ अथवा हाम्रो कानुनमा चाहिँ यो छ भनेर अब समाजलाई चाहिँ चाहिँ मजाले एउटा निकासमा निक्लिन पनि नदिने. नेपालको हरेक समसामयिक विषयमा आफ्ना अभिव्यक्ति राख्दै आउनुभएको छ यहाँहरूले चिनेको जानेको अनुहार आनन्दराम पौडेल आज हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई. धन्यवाद, नमस्कार. सन्दीप लामिछाने जो प्रहरीले खोजी गरिरहेको छ, फरार भनिरहेको छ, तर नेपाली जनताले फरार भएका होइनन् है, उनी चाहिँ आफ्नो सुरक्षाको लागि लुकेर बसेका हुन् अथवा आफ्नो आफू कसरी जोगिन्छ भनेर चाहिँ उनले बाटो खोजिरहेका छन् भनेर पनि भनिरहेका छन्. र अहिले पछिल्लो समय सुन्नमा आएको छ कि परिवार दुई परिवारको कुराकानी पनि अगाडि बढाउने प्रक्रिया अघि बढेको छ भनेर भनिरहेको छ, तर प्रहरीले रेड कर्नर नोटिस जारी गर्ने, इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अगाडि बढाउने र यो परिवारले चाहिँ मिलाउने प्रयास गरिरहेको लगभग भान भइरहेको छ, यहाँलाई के लाग्छ? अब यो यस्तो छ, उहाँले चाहिँ मतलब यो निकासमा जानुभयो भने बुद्धिमानी नै हुन्छ वास्तवमा. हजुर, किन भन्दा भने उहाँको चाहिँ मतलब जुन एउटा पपुलारिटी, जुन हाइट पाउनु भएको छ अन्तर्राष्ट्रिय स्तरमै पाउनु भएको छ, यो ठुलो कुरो हो. हजुर, त्यसले गर्दाखेरिमा अब यो जोगिनको लागि भने पनि उहाँको त करियरै खत्तम हुन्छ नि त, नत्र त हजुर करियर चाहिँ उहाँको चाहिँ उहाँको मात्रै खत्तम हुँदैन, राष्ट्रलाई पनि क्षति हुन्छ. हजुर, अब त्यसले गर्दाखेरिमा मलाई लाग्छ यो चाहिँ उहाँले अब यो यो निकास जुन छ, अब हुनुहोस् त के होला भने त्यो चाहिँ दुईवटा परिवारको बिचमा चाहिँ कुराकानी भइरहेको भनेर हामीले जुन सुनिरहेछौँ. हजुर, अब त्यो चाहिँ के हो भइरहेको होला उहाँहरूको बिचमा भनेदेखि अब केटी पक्षको केटीको परिवारहरूले चाहिँ अब बिहाको प्रस्ताव राख्ने हो. हजुर, जसरी पल शाहको केसमा पनि अब केटी पक्षबाट चाहिँ मजाले अब बिहाको प्रस्ताव राखेको, उसले बिहा गर्न मन्जुर पनि गरेको, तर केही समय पर्खौँ भनेको, केही समय पर्खौँ भनेको र अलिकति उमेर कागजमा त उमेर 18 वर्ष पुगिरहन्छ भन्ने होइन, हजुर फेरि अब बिहा गर्नलाई त त्यो पनि चाहियो भनेर भनेको, ती सब कुराले गर्दाखेरि अनि उसले चाहिँ त्यो भनेको भन्ने कुरा आएर उनीहरूले मन्जुर गरेको, अनि त्यो कुरा मन्जुर गरेको कुरामा उनीहरूलाई चाहिँ शङ्का भएर यो मन्जुर त गर्यो तर यसले चाहिँ मजाले खालि यो केसलाई अगाडि नबढोस् भनेर मन्जुर गरेको, तर चाहिँ कुरा गर्दैन यसले भन्ने कुराहरू कता कताबाट हुन थालिसकेपछि फ्याट्टा हालिदिएको, त्यो चाहिँ अब शङ्का मात्रै होइन केही आधारहरू पनि भएपछि यसले हामीलाई चाहिँ झुक्याउनुको लागि पो मन्जुर गराइरहेछ भन्ने भएपछि झुक्कैमा हालेको देखिन्छ होइन, त्यो बेला पनि देखिन्छ. अब यहाँ समस्या कहाँ आएर छ भनेदेखि यो निकास त बुद्धिमानी निकास त हुन्छ, तर अब समस्या कहाँ आएर हुन्छ भनेदेखि यो केस बढिसकेपछि त
केस दर्ता भइसक्यो समस्या त्यहीँबाट सुरु भयो फेरि यदि उहाँहरू मिल्न खोज्नु भयो भने पनि समस्या त यहाँ देखियो नि त त्यही त यहाँ हाम्रो चाहिँ मिल्न खोज्दाखेरि पनि मिल्न नदिने हाम्रो मिल्न खोज्दाखेरि पनि मिल्न नदिने हजुर मिल्न नदिने हामी हाम्रो चाहिँ के हो त यो त सिस्टम पनि अनौठो लाग्छ मलाई हजुर होइन जब चाहिँ मात्रै यो यसलाई चाहिँ समस्या समाधानमा जाने एउटा मिलनमा जाने मिलन बिन्दुमा जाने भनौँ न हजुर मिलन बिन्दुमा जान खोज्दाखेरि पनि जान नदिने त्यो मिलन बन्द मिलन बिन्दुमा जानलाई बाधक हुने हाम्रो कस्ता कानुन हुन् कानुनहरू त पोजिटिभ वेमा लानलाई पो हुन्छन् त हजुर हाम्रो चाहिँ जीवनलाई हाम्रो चाहिँ जीवन व्यवहारलाई सकेसम्म चाहिँ एउटा पोजिटिभ वेमा लानको लागि कानुन भन्ने हो अब हुन त कानुनको बारेमा के छ भने कानुन चाहिँ हाम्रो चाहिँ समाजको सोचको व्यवहारका प्रतिबिम्बहरू नै कानुन हो भनेर भन्छौँ हामी र हाम्रो चाहिँ समाजको चाहिँ सोच व्यवहारलाई त्यसलाई चाहिँ व्यवस्थित होइन यसरी बुझौँ न जस्तो अहिलेको छलफल भनेको पक्कै पनि मिलन बिन्दुमै जाने विवाहमा जोडिने भन्ने तपाईँको तर्क आयो लगभग उहाँहरू सकारात्मक हुनुभयो भने पलकै जस्तो जस्तो नाबालिकाले फिर्ता लिनुभएको थियो नि केस त्यो फिर्ता लिँदा त बलात्कार होइन भनेर त भनिदिएको छ अब त्यो त्यो बाटोबाट पनि त जान सक्ला नि होइन अब एउटा कुरा कस्तो छ भनेदेखि केही प्रमाणहरूको कारणले त्यो केसलाई चाहिँ उसले छोडेन पुलिसले भनौँ न हजुर पुलिसले चाहिँ अब सरकारी वकिलले अब के प्रमाणमा छोडेन भनेदेखि एसएमएस एउटा चाहिँ भनौँ न चुकेको भनौँ न पल साथ चुकेको एउटा एसएमएस हजुर नत्र उसको त अरू प्रमाण त छैन हजुर नत्र भनेदेखि त पल साथको त अझ कतिसम्म देखिन्छ भने उसलाई फसाएरै छाड्ने भनेर भाका चाहिँ मजाले त्यो षड्यन्त्रको तानाबाना बनेको षड्यन्त्रको योजना बनेको त्यो षड्यन्त्रको छलफल गरिरहेको अडियो नै बाहिर आयो हजुर र हामीलाई माया पनि लाग्यो वास्तवमा यतिसम्म षड्यन्त्र भएको घिनलाग्दो षड्यन्त्र भएर छ पल शाहको विरुद्धमा भनेर हामी पनि दङ परेका थियौँ हजुर अब उसको भन्दा अब यिनको चाहिँ फेरि के छ भनेदेखि त्यो फुटेज सिसिटिभीका फुटेजहरूलाई आधार मानेको छ यसमा चाहिँ अब सिसिटिभीका फुटेजहरूलाई मात्र आधार मानेर चाहिँ मात्रै अब बलात्कारै भयो भनेर चाहिँ भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा त आउला होइन तैपनि समस्या एउटा केस चलिसकेपछि अब हाम्रो चाहिँ के छ भने महिलाको पक्षमा जाने महिलाको पक्षमा जानु पर्यो केस चाहिँ सुरु मात्रै गर्दै हुन्छ महिलाले केस मात्रै सुरु गरिदिनुपर्छ पुरै चाहिँ मजाले राज्य संयन्त्र चाहिँ लागिहाल्नुपर्छ भन्ने किसिमले हामी चाहिँ त्यो मनस्थिति त्यो मनोविज्ञानबाट अगाडि बढिरहेका छौँ त्यो महिलाले बोलिदिनु मात्रै पर्छ अब छलफलको क्रममा जस्तो सहमति जुट्यो कुनै पनि सहमति जुट्यो र मानौँ एकछिनको लागि जस्तो अब भविष्यमा उमेर पुगिसकेपछि विवाह गर्ने भन्ने नै सहमति जुट्यो भने चाहिँ के हुन्छ अब यसो छ अब के केस चलिसके हुनाले जस्तो उसमा पनि अलिकति धोका भयो सहमति नै जुट्यायो नि कलसाको र समीक्षाकोमा पनि सहमति नै जुट्या हो उनीहरूको बिहा गर्ने नै भनेर र पल शाहले खालि यति मात्रै भने हो कि उमेर चाहिँ कागजमा चाहिँ अब 18 वर्ष अलि नपुगेको देखिया हुनाले भोलि चाहिँ म चाहिँ कानुनी अडचना आउँछ कि भने हो नि त हजुर र त्यसो भएदेखि त्यसमा गएर अड्किया थियो र ठिकै हो भन्ने कुरा भयो अनि तर पछि अब 18 वर्ष पुगेपछि गरिहाल्ला भन्ने किसिमको त भएको थियो तर पछि के देखियो भनेदेखि त्यस्ता किसिमका व्यवहारहरू देखियो होइन जुन व्यवहारले चाहिँ के देखाइरहेको थियो भनेदेखि पल शाहले धोका दिँदैछ भन्ने होइन त्योभन्दा पनि अब सबैले केस बयानहरू परिवर्तन पनि भइसकेको थियो नाबालिगले पनि बयान फिर्ता लिइसकेको थियो एक हदसम्म लगभग अब पछिल्लो समय होइन मैले होइन अब त्यो कुन नियतले हो त्यो थाहा भएन तर होइन ममाथि कुनै पनि त्यस्तो शारीरिक ज्यादती भएको छैन भनेर बालिकाले भनिसकेको अवस्था थियो होइन तर अब अदालतले एक हिसाबको निर्णय सुनायो बलात्कार त भएको छैन भन्ने खालको निर्णय सुनायो र त्यो बलात्कार मुद्दामा उनले सफाई पनि पाएकै मान्नुपर्छ यो हकमा भने अब यो केस चाहिँ सन्दीप लामिछानेमा लागू हुन्छ कि हुँदैन होइन अब के छ भनेदेखि बलात्कार भएको छैन भनेर उनले भनिदिँदाखेरिमा लागू त हुन्छ किन भनेदेखि चाहिँ प्रमाण त अलिक पुग्दैन पनि प्रमाण त खालि उनले चाहिँ भनेको कि मलाई चाहिँ सन्दीपले बलात्कार गर्यो भन्ने बाहेक अरू प्रमाण त छैन हजुर र सिसिटिभीका फुटेजहरू खोज्दाखेरिमा उनीहरू सँगसँगै उता गएको यता आएको त्यो सिसिटिभीको फुटेजबाट सँगसँगै उता गएको सँगसँगै यता आएको देखिन्छ अब कोही मान्छे सँगसँगै हिँड्न साथ सँगसँगै उता अब भक्तपुरमा पनि सँगसँगै अब यतातिर तिलगङ्गाको चाहिँ मजाले काठमाडौँ
छेउछाउतिरको पनि सिसिटिभी फुटेजमा पनि सँगसँगै देखिन्छ भनौँ न हजुर. अब त्यो सँगसँगै त्यहाँ पनि देखियो यहाँ पनि देखियो भने भरमा चाहिँ नि बलात्कारै भएको भनेर चाहिँ प्रमाण त प्रमाणले त पुष्टि गरिहाल्यो भन्न त मिल्दैन हजुर. तर चाहिँ के छ भने हामीले कहाँ त त्योभन्दा पनि ठुलो चाहिँ के छ भने केटीले चाहिँ केटीले बलात्कार भयो भनेपछि सिद्धियो द्याट्स अल फाइनल भने जस्तो छ. त्यसले गर्दाखेरिमा अब त्यहाँबाट जब उनले चाहिँ बलात्कार भएको छैन भनेर भोलि त्यहाँ इन्कार गरिन् भने जसरी समीक्षाले इन्कार गरिन् हजुर इन्कार गरे गरिन् उनको बाउले पनि इन्कार गर्यो होइन यो चाहिँ भएको छैन भनेर र चाहिँ न्यायाधीशले पनि के गर्यो भने बलात्कार भएको छैन भने हजुर बलात्कार भएको छैन तर चाहिँ यौन दुर्व्यवहार त हो भनेर भन्यो हजुर. अब यो पनि बडो चाहिँ मजाले अचम्म लाग्छ. अब यौन दुर्व्यवहार कुन हो होइन बलात्कार कुन हो त्यहाँबाट चाहिँ यौन के अरे यसको समाधानको पाटो दुईवटा परिवार मिलेर छलफल गर्दा यसको समाधानको पाटो चाहिँ के रहन सक्छ? समाधानको पाटो त त्यही नै हो. अब केटीको पक्षबाट त माग दाबी त्यही नै हुन्छ हजुर के चाहिँ मतलब बिहा गर्नुपर्छ भन्ने. अब बिहा गरिसकेपछि अब अदालतमा केस पुगिन सके हुनाले हजुर त्यो मिलाउन त सकिएला जस्तो पनि लाग्छ मलाई हजुर. अब अदालतमा त केस गइसकेको छ होइन हजुर. त्यसले गर्दाखेरिमा यो अहिले नै मिलाउन सकियो भनेदेखि मिल्ला मिल्ला यो चाहिँ बाहिरै मिलायो भने विवाह गरेरै मिल्छ. त्यसो भए यो केस विवाह गरेर मात्रै मिल्छ र यो बुद्धिमानी पनि हुन्छ सन्दीपलाई. अब ठिक छ अरू जेसुकै भए पनि उसलाई एउटा ठुलो लेसन पनि हुन्छ हजुर. उसलाई मात्र लेसन हुने होइन अरूलाई पनि लेसन हुन्छ. किनभनेदेखि अब एउटा भनौँ न तपाईँको त्यो नि 23 वर्षको उमेरमै उसले चाहिँ एउटा प्रसिद्धि पाइसकेका छ कि हजुर. अनि एउटा राष्ट्रको गौरव ठान्न थालिसकेका छन् हजुर. र अहिलेको चाहिँ कति 25 वर्षको भयो होइन हजुर 25-24 वर्ष त्यही अहिले 24-25 वर्षको भनौँ न. अब यो उमेरमा यो प्रसिद्धि पाउनु भने सानो कुरा हो अब कसले पाउनु सक्छ. तर यो प्रसिद्धि यो चाहिँ राष्ट्रको गौरव भएको यो इज्जत प्रतिष्ठा यो पपुलारिटी यो चाहिँ जनताको माया यस्तो राष्ट्रले चाहिँ माया गर्ने मात्र होइन अन्तर्राष्ट्रिय जगत ठिक छ. अब यताबाट पनि हेरौँ जस्तो अब यो छलफलको क्रममा तपाईँले भने जस्तो भोलि विवाह गर्ने सहमतिमा यो कुरा टुङ्गियो भने तर यहाँहरूले पनि कतिपय मुद्दा हेर्नुहुन्थ्यो आफ्नो जीवनकालमा होइन मुद्दाहरू यहाँहरूमा पनि आउँथे. जघन्य अपराधका नआए पनि सामान्य घटनाका मुद्दाहरू आउँथे पक्कै पनि त्यसलाई मिलाएरै पठाउनुहुन्थ्यो होइन. र अब यो कानुनी अडचनले जुन छेकिरहेको छ नि उनीहरूको सहमतिलाई पनि त कानुनले त मान्दैन. यसबाट फुक्ने चाहिँ यो गाँठो चाहिँ कसरी फुक्छ? यो यसो छ के छ भनेदेखि पहिले चाहिँ कानुनहरू कस्ता थिए भनेदेखि अलिक पोजिटिभ वेमा जाने भन्ने थियो. पोजिटिभ वेमा जाने भन्ने थियो. कानुन नै चाहिँ मजाले कानुनको सिद्धान्त पनि त्यो नै हो. सकेसम्म चाहिँ मजाले पोजिटिभ वेबाटै लानुपर्छ भन्ने कुरा हो. र यदि दुइटै मिल्छन् भनेदेखि त कानुनले छेकथुन गर्नु हुँदैन बाधक हुनु हुँदैन भन्ने नै थियो पहिले हजुर. र त्यो चाहिँ जायज पनि थियो र चाहिँ एउटा मानवोचित पनि थियो न्यायोचित पनि लाग्थ्यो त्यो. किनभने दुइटैले चाहिँ विन विनको सिचुएसन भयो नि त्यो त विन विनको र दुइटैले चाहिँ उसले पनि केही प्राप्त गरेको जस्तो अर्कोले पनि चाहिँ मजाले नोक्सानबाट बचेको जस्तो होइन के अरे ड्यामेज लस्टबाट चाहिँ जोगिएको जस्तो ड्यामेज लस्ट हुन लागेको बाट चाहिँ जोगियो भनौँ न. अब ड्यामेज लस्ट हुन ला हुनुबाट जोगिनु भन्ने पनि त ठुलो कुरो हो र यतातिर उसलाई त प्राप्ति नै भयो भनौँ न. त्यसले गर्दाखेरिमा र मलाई के लाग्छ भनेदेखि यो जुन अहिले मिलाउने चाहिँ जुन गरिराखेका छन् म चाहिँ अलिकति आशावादी कानेर छु भने यो अदालत गइसकेको छैन हजुर. अदालत गइ नसकेको हुनाले यो चाहिँ बाहिर मिलाउन सकिने अझै छ समय. हुन त अब बलात्कारपछि विवाह भन्ने प्रश्न पनि उठ्ला भोलि समाजमा होइन. धेरैले भोलि बलात्कारी हो सन्दीप किन मिलाउने भन्ने अरू बलात्कारीलाई छुट हुँदैन सन्दीपलाई किन छुट हुने भन्ने खालका पनि प्रश्न आउलान् अथवा सन्दीप त दोषी देखिहालेको छैन अहिले आरोपी मात्रै हो होइन. तर पनि राज्यको गहना हो यतिसम्म मिल्यो भने एउटा राज्यको नाम शान जोगिराख्छ भन्ने तर्कमा पनि कोही जालान् होइन. र भोलि मिल्ने क्रममा कानुनले छेके पनि कानुन त यहाँले भने जस्तो होइन कानुन भनेको जहिले पनि पोजिटिभ नै हुनुपर्छ होइन. सबैलाई जिताउने नै हुनुपर्छ हराउने हुनु हुँदैन भन्ने जुन तर्क यहाँले राख्नु भएको छ भने कानुन त्यसरी मोड्न सकिएला त त्यो परिस्थितिमा जान सक्ला. यसो छ अदालत गइ नसके हुनाले सम्भव देख्छु म चाहिँ अदालत गइ नसके हुनाले यो चाहिँ बाहिरै चाहिँ केस मिलाउन सकिन्छ. हेर्नुहोस् न अदालतले नै एउटा प्रक्रिया अप्नाउँथ्यो हजुर. अदालतले नै के थियो भनेदेखि सकेसम्म चाहिँ मजाले बाहिर चाहिँ मिलाओ भनेर अदालतमा न्यायाधीशमा पुगिसकेका केसहरू कैयौँ केसहरू
बाहिर बाहिर मिला भनेर बाहिर एउटा चाहिँ वास्तवमा न्याय अदालतले एउटा चाहिँ ट्रिब्युनलै बनाइ राख्छ अहिले पनि बनायो होला हजुर बनाइ राख्थ्यो र चाहिँ मतलब त्यो ट्रिब्युनलमा एकचोटि त मलाई मेरो नाम पनि प्रस्ताव भएको थियो हजुर र त्यस्तो चाहिँ के छ भनेदेखि त्यस्ता केसहरू जो चाहिँ वास्तवमा यिनीहरू चाहिँ यसरी मिल्न सकिन्छ भनेर चाहिँ न्यायाधीशले सम्झाउँदाखेरि माने भने हजुर माने भनेदेखि तपाईँहरूले यसरी चाहिँ यो निकासमा जानुहोस् यो मिल्नुबिन्दुमा जाँदा ठिक होला भनेर सल्लाह दिँदाखेरि माने भने त्यसपछि त्यो केसलाई चाहिँ त्यो ट्रिब्युनलमा पठाइदिने जित हार हुँदैन थियो दुइटैको जित जित नै विन विन हुन्छ अनि त्यो चाहिँ अहिले पनि छ अहिले पनि पक्कै होला किनभने थियो त्यो त्यो थियो अब त्यो चाहिँ होला जसलाई छ र त्यो चाहिँ वास्तवमा के छ भनेदेखि अदालतमा गइसकेको केसहरू पनि त्यसरी चाहिँ ट्रिब्युनलमा पठाएर बाहिर होइन मेलमिलाप केन्द्र भन्ने राखेको थियो नाम चाहिँ नि अदालतले बनाएको हो त्यो फेरि अदालतले बनाएको तर न्यायाधीशहरू रहेर होइन समाजका प्रतिष्ठित मान्छेहरूलाई नै राख्थ्यो अदालतले राख्ने हो अदालतले बनाउने हो त्यो चाहिँ मेलमिलाप केन्द्र भनेर चाहिँ बनाउँथ्यो र त्यो चाहिँ धेरै सफल भएको सफल प्रयोग हो त्यो अब यस्ता प्रयोगहरू जुन सफल भएर गएको र चाहिँ मतलब हाम्रो चाहिँ सोसाइटीले एक्सेप्ट गरेको कुरालाई त्यसलाई झन् अगाडि बढाउनु पर्ने ठाउँमा यहाँ चाहिँ के भइरहेछ भनेदेखि यो वादीहरू हुन्छ नि मानव अधिकारवादी महिला अधिकारवादी नाना थरीवादी आइएनजिओहरू पुरै लागिरहेका छन् कि लागिरहेका छन् र अनि त्यहाँबाट चाहिँ होइन जताबाट नि महिलालाई महिलाको पक्षमा हुनुपर्छ महिलालाई चाहिँ मजाले उसमै हुनुपर्छ यहाँ चाहिँ मजाले उइन उनीकोले पनि भएर पुग्दैन चाहिँ मजाले महिलाको मात्रै उइन हुनुपर्छ भन्ने किसिमले आइरहेका छन् र त्यसरी आएको हुनाले यो चाहिँ अब त्यही गाह्रो पारे हो तर मलाई लाग्छ यो मेलमिलाप केन्द्र अहिले पनि होला ए होला र त्यो त अदालत गइसकेपछिको कुरा हो अदालत गइसकेपछिको कुरा हो तर बाहिरै बाहिरै मिलाउने हो भनेदेखि त आज यो केस अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ त्यसो भए त अदालत अहिलेसम्म पनि गइसकेका छैन भन्ने मान्नुहुन्छ कि के छ यो पक्राउ पुर्जी जारी भइसकेका भए पनि के छ भनेदेखि यो मुद्दा बनेर अभियोग पत्र दाखिल भएको छैन थप अनुसन्धान गर्नु भनेर प्रहरीलाई अधिकार दिएको मात्रै हो दिएको मात्रै हो र अर्को चाहिँ के छ भने अभियोग पत्र अदालतमा दाखिल त भएको छैन नि त हजुर अभियोग पत्र अदालतमा दाखिल नभएको हुनाले बाहिरै केस त्यसो भए त अदालत नै जानु परेन नि त्यसो त प्रहरीमै मिलाए भयो हो त्यही भन्न खोजे त्यही हजुर बाहिरै चाहिँ मजाले त्यहाँनिर वकिल के अरे सरकारी वकिल र त्यो चाहिँ प्रहरी अनुसन्धान अधिकृत चाहिँ ले मिलाएर केस चाहिँ वास्तवमा चाहिँ त्यसलाई चाहिँ अब यिनै बाहिरै चाहिँ केस चाहिँ नि त्यहीँ गर्न सकिन्छ तर यस्तो घटनामा जस्तो प्रहरीले पनि मेलमिलाप गर्यो भनेर कतिपय प्रहरीहरू निलम्बित पनि हुनुभएको छ बलात्कारको मुद्दा मिलायो मिलाउने खोज्यो भनेर चाहिँ कतिजना प्रहरीहरू विगतमा निलम्बित पनि हुनुभएका समाचारहरू तपाईँ हामीले सुनेका छौँ यो केसमा पनि त कसरी प्रहरी आफू अप्ठ्यारोमा पर्ने काम किन गर्ला र उसले त अदालत पठाइदिइहाल्छ सहज रूपमै त्यो यसो छ त्यस्तो चाहिँ म चाहिँ जुन उजुरी परेको छ नि त्यो उजुरी परेका केही उजुरीहरू मैले पनि हेरेको छु हजुर र त्यो उजुरीहरू चाहिँ कस्तो परेको छ भनेदेखि उसले त्यो जो अन्यायमा परेको पीडित पक्षलाई चाहिँ अलिक ग्याकेर दबाबमा पारेर ग्याकेर दबाबमा पारेर मात्रै होइन कि ग्याकेरै हजुर ग्याकेरै उसलाई चाहिँ पेलेरै किनार लगाएरै सकेसम्म त्यसरी गरेको देखाएको छु मैले हजुर त्यसरी गरेर देखाएको छु र त्यो चाहिँ वास्तवमा चाहिँ पीडितले अलिकति आवाज सामान्य आवाजले चाहिँ त हुँदैन फेरि नेपालमा धेरै चर्को आवाज निकालिसकेपछि के हो त आवाज त चर्को आयो भनेर अनि हेर्नु पऱ्यो भनेर धेरै चर्को आवाज आएपछि माथिबाट भनौँ न माथिबाट अब यो त साह्रै चर्केर आयो हेर्नै पऱ्यो भन्दाखेरिमा हो रहेछ त्यो चाहिँ मतलब पीडितलाई उल्टो अन्याय थप अन्याय गरेर छ अब नाबालिग भनिसकिएको छ मिलनको बिन्दुको बाटो खोजिरहेका छन् कानुनी रूपमा यो मिल्दैन त्यही त अडचन हेर्नुहोस् है होइन कानुनी रूपमा मिल्दैन परिवारले मिलनको बाटो खोजिरहेका छन् जो व्यक्ति बलात्कृत भए भनेको छ नाबालिग छ जो व्यक्ति बलात्कारी हो भनेको छ नेपाललाई विश्वमा चिनाउने व्यक्ति छ होइन हेर्नुहोस् कस्तो अप्ठ्यारो बाटो छ क्या अप्ठ्यारो बाटो छ होइन र अब यो बाटोलाई सहजीकरण गर्नको लागि पनि धेरै नै गाह्रो छ गाह्रो चाहिँ कानेर छ भने यो चाहिँ मजाले 18 वर्षको मुनि हुनासाथ छुनै हुँदैन छोएर पोल्ला जस्तो छोयो कि पोल्यो भन्ने एउटा छ नि अब उखान गाउँघरमा छोयो कि पोल्यो भने जस्तो छ त्यो चाहिँ वास्तवमा 18 वर्ष अब कागजमा 18 वर्ष नपुगेको देखाएपछि अनि त्यहाँ छोयो कि पोल्योको अवस्था चाहिँ हामी कहाँ बनाएको छ जबकि यो 18 वर्ष पुरा हुनुपर्ने भन्ने चाहिँ बारेमा आज चाहिँ हामीले धेरै प्रश्न उठाएकै हौँ तपाईँहरूसँग पनि भनेको छु मैले
यो त प्रश्न चाहिँ त्यही बेलादेखि नै उठाउँदै आएको प्रश्न हो, किनभने विश्वमा काहीँ नभएको चाहिँ नि यो 18 वर्ष हामी कहाँ छ भनेर होइन, अब बेलायतमा छैन, इन्डियामा छैन। अब यसको अन्तिम विकल्प हामी यसरी नै जाउँ, अन्तिम समाधान भनेको दुईवटा परिवारले सहमति गर्नु नै हो भन्नुहुन्छ तपाईँ? सहमति कानुनलाई पछाडि राखेर अहिले चाहिँ नि सहमति गर्नु नै हो, सहमति गर्नु र उसले चाहिँ त्यसलाई एक्सेप्ट गर्नु नै हो। अर्को चाहिँ मतलब के छ भने अब यसलाई अब भोलि नत्र भन्दै के हुन्छ भन्नलाई भने जेलै हालिदिन्छ नि त फेरि। तर कानुनले मान्दिनँ तिमीहरूको सहमति भनिदियो भने नि त त्यहाँ त गाह्रो पर्ला नि त फेरि। अब यसो छ, अब कुरा के छ भनेदेखि नमा अब कानुनमा चाहिँ समस्या छ, कानुनै अड्चन छ, कानुनै बाधक छ होइन, मिलाउन खोज्दाखेरि मिल्न नदिने कानुन छ हाम्रो होइन, अप्ठ्यारो चाहिँ कानुनै छ, उनीहरू मिल्न खोजिरहेछन्, कानुनले बच्चेबाट मिल्लास् मिल्न दिन्न भनिरहेछ। कानुनमा लेखिएको कुरो कसैले बोलेर पनि नहोला, भोलि मिलाइदिन्छु भनेर पनि कानुनले भन्न नसक्ला, त्यो अवस्थामा फेरि को चाहिँ त्यो बोझ बोक्न तयार त कोही नहुने होला नि होइन। यसो छ, बोझ यसमा बोझको कुरा त केही छैन, बोझको कुरा त खालि कानुन बाधक मात्रै हो, बोझको कुरा त्यही त, त्यो कानुन बाधक भएको कानुनको बोझ बोक्न त कोही नचाहने होला नि त, चाहे प्रहरी होस् चाहे न्यायालय होस् कसैले बोक्न नचाहलान्, उनीहरू मिले भने पनि यो बोझ बोक्न त कोही नचाहने होला नि, त्यो अवस्थामा त गाह्रो त परिराख्ने भयो नि त सन्दीप लामिछाने। गाह्रो छ, यो चाहिँ अलिकति कठिन चाहिँ अप्ठ्यारो चाहिँ च्यालेन्ज चाहिँ त्यहाँनिर छ, त्यो च्यालेन्जलाई अब भनौँ पनि निकास निकाल्छन् कि अब यहाँ वकिल साहबहरूले यस्तै अप्ठ्यारो चाहिँ बाट निकास निकाल्नको लागि वकिलहरू हुने हो होइन, वकिलहरूले के उपाय निकाल्छन् कि होइन, जस्तो यहाँ पनि एउटा पूर्व सिडी हो होइन, यहाँले चाहिँ कसरी समाधान गर्नुहुन्थ्यो जस्तो घटनाहरूमा एउटा पीडित पक्ष एउटा पीडक पक्ष पक्कै पनि भेला हुन्थे, दुईतर्फी मुद्दाहरू कतिपय मुद्दाहरू सिडिओ कार्यालयमै पनि छलफल हुन्थ्यो, यहाँहरूले नै समाधान गर्नुहुन्थ्यो, जुन चिज प्रहरीमा पनि पुग्न दिनुहुन्न थियो अदालतमा पनि पुग्न दिनुहुन्थ्यो, त्यस्ता घटनाहरू धेरै केलाइसक्नु भएको यहाँ होइन, धेरै केलाइसक्नु भएको यहाँहरूले, यो केसमा मानव सन्दीप लामिछाने नभएर कोही सामान्य व्यक्ति भइदिएको भए होइन, अथवा ती नाबालिका नभइदिएर अरू अन्य कोही भइदिएको भए, अब यो यो घटनालाई कसरी चाहिँ मिलाउने प्रयास गर्नुहुन्छ तपाईँ? यो यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भनेदेखि यो अहिले यो 63 पछिको कुरा एक थरी छ हजुर, त्यो 63 अगाडिको कुरा चाहिँ एक थरी छ, 63 अगाडि चाहिँ कस्तो थियो भनेदेखि त्यो सकेसम्म चाहिँ मजाले मिलाउन सकिन्थ्यो हजुर, त्यो बेलामा चाहिँ धेरै मिलाउन सकिन्थ्यो 63 अगाडि दुइटैले राखेर, त्यतिखेर अधिकार थियो अहिले बोझ भएको छ क्या त्यो चिज होइन, अधिकारै चाहिँ त थिएन, अधिकारै त के हुन्थ्यो र होइन, अधिकारै उनीहरूलाई चाहिँ उनीहरूलाई त्यसमा चाहिँ हामीले चाहिँ आदेशै गर्ने निर्णय नै ठोक्ने भएको भएन हो होइन, त्यो काम त्यस्तो त्यो अधिकार चाहिँ थिएन, त्यो अधिकार नभए पनि कस्तो थियो भन्नलाई भने हेर्नुहोस् है, कस्तो थियो भने त्यो बेलाको समाज छ नि, त्यो बेलाको समाज चाहिँ नि मजाले समाज बसेपछि समाज बसेपछि समाजले भनेको चाहिँ नि सबले मान्थे हजुर, समाजलाई राखेर त्यो बेलामा चाहिँ एउटा गजबको थियो कि, गजबको हो त्यो बेलाको परिपाटी भनौँ चलन भनौँ होइन प्रचलन भनौँ, त्यो बेला एउटा गजब लाग्छ मलाई, त्यो बेलामा चाहिँ के छ भन्नलाई भने यस्ता चाहिँ मजाले आयो भने केस आयो अथवा समस्या आयो भनेदेखि समाज अदालत समाज न्यायाधीश भन्थ्यो, समाजले राख्ने समाजलाई बोलाउने, अब चाहिँ समस्या आएपछि सिडिओले नै समाज बोलाउँथ्यो हजुर, समाज बोलाउँथ्यो, समाज बोलाएर समाजलाई चाहिँ राखेर टन्न पुरा समाज उल्टेर आउँथ्यो नि त हजुर, समाजलाई चाहिँ लो समाज राखौँ नि त समाज राखौँ भनेर भन्दाखेरि, किनभने अब कानुनी हिसाबले त त्यसलाई चाहिँ आदेशै गर्ने अधिकार त थिएन हजुर, अनि चाहिँ यसो गरेर उसो गर यसो गर्नु र उसो गर्नु भनेर निर्णय ठोक्ने अधिकार त थिएन हजुर, तर चाहिँ के छ भनेदेखि त्यो सिडिओले चाहिँ एउटा गर्न सक्ने कुरा सहजकर्ता भनौँ न, सहजकर्ता एउटा फेसिलेटर फेसिलेटर भएर खालि के त भनेदेखि यो तपाईँहरूको किनभने आखिर त त्यसलाई चाहिँ के छ भने परिवारमै बस्नु छ समाजमै बस्नु छ समाजभन्दा बाहिर त रहन सक्दैन नि त, त्यसले गर्दाखेरिमा समाजलाई राखेर मिलाउँदाखेरिमा उनीहरूलाई नि के हुन्थ्यो भने समाजले भनेपछि कसरी नै मान्ने, समाजले भनेपछि समाजले नै सबैले एउटा ल यसो गरौँ भनेर सबै छलफल भएर एउटा टुङ्गोमा पुगिसकेपछि समाजले चाहिँ ल यसो गर्नुपर्छ भनेर समाजले भनिसकेपछि अब समाजले भनेको कुरालाई ठाडै इन्कार गर्न पनि गाह्रो हुन्थ्यो। अब जस्तो सन्दीप लामिछाने यतिखेर कहाँ छन् अत्तोपत्तो छैन, थाहा छैन, नेपाल प्रहरीले खोजी गरिरहेको छ, अझ इन्टरपोल मार्फत खोजेर हामी ल्याउँछौँ भनिरहेको छ, अब सन्दीप लामिछानेको बाटो चाहिँ के हुनु पर्यो त? अब
सन्दीप लामिछाने अब यही अहिले मिलाउन खोजिराखेको कुराहरूमा अब मलाई त यो ठिकै लागेको छ, यो चाहिँ बुद्धिमान नै हो हजुर, तर अब त्यही बाधक त्यही कानुनको बाधक हो होइन, कानुनी अब मिलाउन खोज्दाखेरि पनि मिल्न नदिन्छ, कानुन भयो अब त्यसलाई चाहिँ कुनै उपाय निक्लिन्छ भनेदेखि उपाय निकालेर भने पनि मिलाउन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ हजुर। उनीहरूको माग त्यही हो चाहिँ बिहा गर्नुपर्छ भन्ने हजुर, र उसले बिहा गर्न मन्जुर गऱ्यो भने त मिल्नुपर्ने हो होइन, हामीले हेर्दाखेरि विन विनको सिचुएसन त भयो नि हजुर, तर अब त्यो पनि मिल्न नदिने, त्यो पनि हुन नदिने हामीहरू, हामीहरूका कानुन, हामीहरूका चाहिँ महिला अधिकारवादी के अरे यो अधिकारवादीहरू, अब यो हाम्रा चाहिँ आइएनजिओहरू छन् नि त हजुर, उनीहरूले मिल्न खोज्दाखेरि पनि मिल्न नदिने, अनि कानुनै चाहिँ त्यस्तो बनाउने उनीहरू नै हो फेरि हजुर, उनीहरू नै लागेर कानुन चाहिँ यस्तो बनाउने पनि उनीहरू नै हो, त्यसले गर्दाखेरिमा त्यही एउटा समस्या भएको हुनाले त्यसबाट के समस्या जीवितै छ, तर पनि एउटा उम्किने आशा चाहिँ छ होइन, आशा देखिरहेको छु मैले के छ भनेदेखि यो आशा कहाँनिर छ भने यसको केही निकास होला त्यहाँनिर चाहिँ, नत्र यो वकिलहरू पनि लागेका छन् र त्यो दुइटै पक्ष जुन छ दुइटै पक्ष अहिले चाहिँ मजाले सरसल्लाहमा लागेको भन्ने कुरा जो थाहा पाएँ खुसी पनि लागेको छ, त्यसले गर्दाखेरिमा केही न केही निकास चाहिँ निकाला र त्यो अब आखिर राज्य भने पनि आखिर चाहिँ मजाले हाम्रो राज्य संयन्त्र भने पनि जनता र चाहिँ मजाले अब चाहिँ राज्य संयन्त्र चाहिँ फरक त हुँदैन नि त हजुर, चाहिँ यो पानी र माछा जस्तै हो होइन, अब त्यसले गर्दाखेरिमा जनताको चाहिँ जनताको सोचभन्दा बाहिर गएर जनताको चाहिँ चाहनाभन्दा बाहिर गएर जनताले चाहिँ यसो हुनुपर्छ भन्दा भन्दै पनि त्यसको उल्टो गएर राज्य त धेरै चल्दैन नि त हजुर, त्यसले गर्दाखेरिमा जुन पहिलेको यो तर अब कानुन बाधक भए पनि एउटा नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने व्यक्तिलाई अलिकति भए पनि सहजीकरण गरियोस् भन्ने चाहना जुन जनताको छ, पक्कै पनि यो जुन छलफल हुने क्रम जारी छ भनेर हामीले सुनिरहेका छौँ, यो छलफलको निष्कर्षलाई पक्कै पनि कानुनले पनि केही न केही लचकता देखाएर सन्दीप लामिछाने जसले चाहिँ देशको नाम अन्तर्राष्ट्रिय रूपमा चिनाइरहेका छन् उनलाई चाहिँ सहजीकरण गरिदियोस् भन्ने चाहना तपाईँ हामी सबै नेपालीको छ होइन, र पक्कै पनि यो हकमा अब धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू जो विश्वचर्चित खेलाडीहरूलाई पनि यस्ता मुद्दा नलागेका होइनन्, सन्दीप एक्लो एउटा व्यक्ति होइन जसलाई चाहिँ यो खालको मुद्दा लागेको होस् होइन, क्रिस्टियानो रोनाल्डोदेखि लिएर धेरै व्यक्तिहरू जो अहिले पनि मुद्दा जारी छ, उनीहरूको एउटा होइन तिन चारवटा मुद्दा जारी छ, उनीहरू पनि सहज रूपमा अहिले पनि खेलिरहेकै छन् होइन, र सन्दीप लामिछानेको हकमा पनि जसले नेपाललाई चिनाइरहेको छ विश्वमा केही न केही लचकता होस्, पक्कै पनि त्यो लचकता उनले पाउनुपर्छ भन्ने होइन, तर सहजीकरण होस् सरलीकरण होस् र त्यो परिवार दुइटै परिवारलाई विन विन सिचुएसन होस् भन्ने जुन तपाईँ हाम्रो कामना छ यसमा तपाईँको सोच त्यही नै हो नि होइन, होइन हाम्रो सोच यही नै हो, खालि एउटा चाहिँ कानुन अलिकति बाधक देखिया कुरालाई कतैबाट निकास निकालिदियो हुन्थ्यो भन्ने नै कामना हो हाम्रो हजुर, किनभने जब उसले चाहिँ बिहा गर्न मन्जुर गर्यो भनेदेखि त छेकथुन गर्न हुँदैन भन्ने नै हो, यहाँ रोक्न हुँदैन, यहाँ त्यो पनि रोक्न खोज्ने त्यो पनि रोक्न खोज्ने भनेर हुन्छ, हामीले चाहिँ कानुन यस्तो बनाएको छौँ अथवा हाम्रो कानुनमा चाहिँ यो छ भनेर अब समाजलाई चाहिँ चाहिँ मजाले एउटा निकासमा निक्लिन पनि नदिने हजुर, निकासमा जान नदिने चाहिँ कस्तो चाहिँ मजाले हाम्रो राज्य संयन्त्र कस्तो चाहिँ मजाले हाम्रा कानुनहरू कानुनले त चाहिँ निकासतिर लैजाने पो हुनुपर्छ त हजुर, कानुन जहिले पनि हाम्रो चाहिँ जीवन व्यवहारलाई निकासतिर लैजाने हुनुपर्छ, तर यहाँ त के छ भने के अब सन्दीप लामिछाने चाहिँ आइदिनु पर्यो नेपाल अनि कुराकानी गर्नु पर्यो कि अथवा केही दिन बाहिरै बस्नु पर्यो के भन्नुहुन्छ, होइन यसो छ यो त के छ भनेदेखि कुरा मिल्यो भने त आए हुन्छ, यहाँ त पहिला कुरा मिल्नु पर्यो, नमिले चाहिँ नआए हुन्छ त्यही हो नि त तपाईँको भनाइ, अब कुरा मिलेन भनेदेखि चाहिँ अब पक्राउ पर्छन् जेल जान्छन् होइन हजुर, जेल जान्छन् यहाँ त फेरि चाहिँ मजाले अब अलिक कठोर पनि छन्, हाम्रो त कस्तो सम्झ छ भने त्यो अस्ति भर्खर मैले देखाएको थिएँ एउटा भाइले फोटो पठाइरहेको थियो उहाँ सुदूरपश्चिमको चाहिँ एउटा जिल्ला सुदूरपश्चिममा के छ भन्नलाई भनेदेखि घरको बारी आली कान्लातिर समेत चाहिँ गाँजाको चाहिँ पुरै झारपात उम्रिए जस्तो छ कि गाँजा हजुर, र ती बुढियाले गाँजा चाहिँ मजाले त्यो छँदैछ झारपात जस्तो चाहिँ त्यहाँलाई अनि बेचिदिएछन् हजुर, र पुलिसले चाहिँ त्यसलाई पक्रेर ल्याएर हत्कडी लगाएर ल्याएको थियो, भत्कडी लगाएर गाँजा बेचिन् भनेर, गाँजा त जताततै चाहिँ मजाले त्यहाँ त के छ भने माथि पाखाहरूतिर आफ्नै चाहिँ डिलतिर आँगनको डिलहरूमा सबैतिर हुन्छ त्यहाँ, त्यो बेचिदिन रे भनेर बेचिन रे भनेर 66 वर्षको बुढी 66 वर्षको बुढीलाई अब गाँजा बेचिन रे भनेर हत्कडी लगाएर ल्याएको थियो क्या, हत्कडी लगाएर लगिरहेको थियो, अलिकति अव्यवहारिक भयो
व्यवहारिक बनाउनु पर्यो भने हैन यो त अव्यवहारिकताको नि पराकाष्ठै भयो नि 66 वर्षको बुढीलाई त्यो चाहिँ नि के रे हतकडी लगाउनु पर्छ हैन त्यो भागछिन त त्यो 66 वर्षकी बुढी त्यो पनि उ पनि थिएन के त्यो उनको चाहिँ मतलब यसो हेर्दाखेरिमा बिचरा लेखुरी लेखुरी तिन दिने अब तिनलाई चाहिँ यो के रे पुलिसले पुलिसले त अझ के थियो भनेदेखि दुईजनाको चाहिँ मतलब ठुलो राइफल पनि थियो हजुर राइफल सहित अब हेर्नुहोस् त म चाहिँ त्यो बिजोग देखेँ कि हामी के गरे होला है तमासा गर्छौँ फेरि अनि त्यसले गर्दाखेरिमा यस्तो छ हामीहरूको चाहिँ अव्यवहारिकता भन्नु अव्यवहारिकताको कुरा हुन्छ विवेकका कुरा हुन्छ अब चाहिँ म चाहिँ समय सँगै काम गर्ने कुराहरू पनि हुन्छन् अब समय सापेक्ष कानुन पनि बदली हुनुपर्छ भन्ने यहाँको कानुन त वास्तवमा यो बनाउँदादेखि नै हामीहरूले भने हो यो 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 चाहिँ तपाईँहरूले नचाहिने काम गरिराख्नु भएको छ विश्वमा कहीँ नभएको कुरा अन्त चाहिँ वास्तवमा चाहिँ इन्डियामा 15 वर्षमै बालिग मानिन्छ अब कहीँ कहीँ त 13 वर्षको उमेरको केटीले मन्जुरीमा चाहिँ ऊ गऱ्यो भने मन्जुरीमा चाहिँ करणी गरायो भनेदेखि बलात्कार नमानिन्छ मानिँदैन तर नेपालको हकमा चाहिँ साह्रै कठोर भयो अति नै कठोर बनाएको छ त्यो कठोर बनाउन लगाएको पनि हो यहाँ के किन गरौँ गरे भने जस्तो भइरहेछ कि हाम्रा यी महिला अधिकारवादीहरू मानव अधिकारवादीहरूलाई ले चाहिँ हामीले के नै गऱ्यौँ जस्तो भइरहेको छ यहाँ त्यसले गर्दाखेरिमा त्यसको असर प्रभाव त्यो बेला गर्दाखेरि समाजलाई परिरहेछ त्यसको असर भनौँ परिरहेछ व्यापक परिसक्यो नि अब त्यो उनीहरूले त्यो बेला उत्ताउलो भएर उम्लेर के नै गऱ्यौँ जस्तो भएको तर अब अहिले आएर जब त्यसको परिणामहरू देखिन थालेछ परिणामहरू देखिन थालेपछि अनि त्यसपछि अब चाहिँ पुनर्विचार त गर्नु पऱ्यो भनेर माथि पनि सोच्न थालिसके सोचिसकेको छ हस् महत्त्वपूर्ण संवाद गऱ्यौँ यहाँलाई धेरै धेरै हस् धन्यवाद